हामी फोटोसप सिक्दैछौँ र आज फोटोसप अन्तर्गत हामी चाहिँ एउटा पोस्टर बनाउन सिक्दैछौँ है। यो फोटोसपमा चाहिँ पोस्टर बनाउन सिक्दैछौँ हामी युजिङ द फाइल र सुरुमा म न्यू फाइल लिँदैछु। न्यू अन्तर्गत 7x7 इन्च लिएर मैले क्रिएट गरेँ र त्यसपछि यहाँनिर म गुगलमा गएँ। फेरि गुगलकै हेल्प लिँदा पऱ्यो र यहाँनिर म लिँदैछु ग्रास GRASS ग्रास र ग्रास अन्तर्गत यो ग्रास ठिक छ। राइट क्लिक कपी इमेज र मैले गएँ फोटोसपमा पेस्ट गरिदिएँ जस्तै अनि खै त ये सब क्या थे और बहुत वाह अरे इतना बड़ा साइज में आया है। र नम्बर 1 मा म यसको व्हाइट कलरलाई रिमुभ गर्छु। राइट क्लिक द म्याजिक र रिजर्भ हुन्छ है। व्हाइट कलर थियो कि यसमा आइएफसी डिस्टर्ब भएको थियो, त्यही भएर मैले स्टेप पहिले नै रिमुभ गरेँ। थोरै सानो गर्दैछु यस्तै अब यति र यति सानो गरेर म चाहिँ कन्ट्रोल जे गरेँ। त्यसपछि माथिकोलाई हाइड गरिदिएँ, तलकोमा गएर म चाहिँ थोरै फिल्टरमा गएर ब्लर गर्दैछु। ब्लर एन्ड कस्टेन बोला लगभग 80 गइमा ठिक छ। 80 गयो छैन र यसलाई म कपी गर्दैछु यता साइडमा थोरै सानो थोरै ठुलो है र इरेजर लिएर यसलाई गर्दैछु थोरै हेर्नुको इज यसको हार्डनेस बहुत फुल छ, त्यही भएर यस्तो हेर्छ अझै फर्म भयो है। यहाँनिर बुझेको छु क्या एकदमै धेरै यो केही हुँदैन चलेर यहाँनिर थोरै तान्दै भइहाल्छ ल। अनि म माथिकोलाई अब अन गर्दैछु र यो थोरै सानो गर्दैछु यस्तै है। यस्तै पनि म अनसानो कपी गर्दैछु यसको पछाडि गएर ब्लर देख्यो भने अलिकति रियालिस्टिक देखिन्छ कि त्यसको अहिले टाइपमा। र यो सिकेपछि अब यसलाई मलाई यहाँनिर थोरै बाटो बनाउनु पर्यो है। बाटो जस्तो बाटोको लागि म पेन्ट लिँदैछु। यहाँ क्लिक गर्दैछु, यहाँ क्लिक गरेँ मैले यस्तरी अब यहाँ क्लिक गरेँ यस्तरी, यहाँ क्लिक गरेँ यस्तरी, यहाँ क्लिक गरेँ यस्तरी र यहाँ क्लिक गरेँ यस्तै त्यहाँ मैले जोइन गर्नुहोस्। त्यसपछि फेरि मैले यो लेयर डिसिलेक्ट गरेँ यो लेयर नै र कन्ट्रोल इन्टर गर्दैछु मैले। त्यसपछि नयाँ लेयर लिएर यसमा म ब्ल्याक कलर फिल गरेँ ल। ब्ल्याक कलर कन्ट्रोल डी, यसको ओपेसिटी लेभल थोरै कम गरिदिन्छु यहाँबाट यसरी र मैले कन्ट्रोल टी गरेँ यसमा है, कन्ट्रोल टी र यसलाई मैले कन्ट्रोल प्रेस गरेर यता सान्छु थोरै यता यस्तरी माथि गरेँ। बाटो भाइ के भयो कोही प्रब्लम नै म यसलाई तल राखिदिन्छु केही फरक परेन। यहाँनिर यसलाई हिँडा राखिदिने हुन्छ यसरी अझै तल है। र म यसमा एउटा लिँदैछु के लिँदैछु भनेपछि एउटा गाउँको घर लिएला गाउँको घर गोले बुझ्छ कि नै ए बुझ्दै रहेछ त होइन। यहाँबाट कुनै एउटा घर यो घर राइट क्लिक कपी इमेज, त्यसपछि गएर फोटोसपमा गएर पेस्ट इमेज गर्दाखेरि यसलाई माथि राख्छु म है। धेरै ठुलो छ यसलाई थोरै सानो गर्छु म। यति बनाउनु समय नभयो। त्यसपछि अब अटवारी पर्व भने यहाँ अटवारी लेखेर हेरौँ त। अटवारी फेस्टिभल बाजे छ नि है, बाजेको फोटो लिउँ ल, बाजेको फोटो लिउँ न होइन, भिजिट गरेर लिउँ अलिकति ठुलो साइजमा आउँछ कि बोल्दैको भयो ल। यतिकैमा कपी इमेज गरिदिएर होइन फोटोसप एन्ड पेस्ट इमेज। अब ब्याकग्राउन्ड हटाउनु पर्यो है। ब्याकग्राउन्ड हटाउनुको लागि साइज सानो छ अब समस्या हो ल। यति गरेँ मैले त यस्तै हो मैले मास गरिदिएँ
म्याच त हो त्यसपछि बाजे उता गएर नेटा पकाइदिनु पऱ्यो कन्ट्रोल टी द्याट क्लिक क्लिप वाज एन्टर एफोरी चुलो गर्नु छ मैले ठिक छ होइन ठिक छ र यो बाहिर देखिरहेको छ यसलाई चाहिँ तल राख्नु पर्छ है यहाँनिर त्यस्तो तल भइहाल्छ त्यो यसलाई नआए यसलाई पनि अझै तल राख्नु पर्छ ल र थोरै अब यो भडौरो देखिरहेको छ यो पनि सुरु गरेर मैले कन्ट्रोल एल प्रेस गरेँ थोरै यहाँबाट डार्क गर्छु र सोलिटा पनि लाइट गरेँ मिलाएर है यति बनाइसकेपछि अब यहाँनिर केही कुरा लेखौँ न होइन ल टेक्स्ट टुल यहाँ क्लिक गरेँ मैले कुन छ गणेश र व्हाइट कलर छ म कलर चाहिँ ब्ल्याक गरिदिएँ अहिलेको लागि ओके गरिदिएँ अनि के लेख्ने होला केटा हो भनेर मलाई र यसमा डबल क्लिक गरेँ मैले जस्तो यहाँ इन्टर गरिदिएँ मैले अहिले त साह्रै यो मैले यस्तै यहाँनिर कामना कामना र यो शुभकामनाको टोन चाहिँ त्यही म राख्छु सिबी बिहान है सिबी बिहानी अनि डन र थोरै यसलाई म फुलो गर्छु है इन्क्रिज गर्छु थोरै एकटुको लगभग यता साइडबाट पनि इन्फर्मेसन ओके गरिदिएँ यसलाई क्लिक गर्दैछु ल्यान्डिङ अप्सनमा गएँ मैले र यहाँबाट चाहिँ यसमा थोरै स्टोर दिँदैछु मैले र आउटर गरो साइजलाई सानो गर्दैछु म अदासिटी इट्स साइज सानो र कलर चाहिँ लगभग वो अलरेडी up यति हाल्के ड्रप सेभो र यसको कलर एकपल्ट व्हाइटमा राखेर हेरौँ त यसको कलर चाहिँ म एकपल्ट व्हाइटमा चेन्ज गरेँ है कुन कलर आयो ठिक छ ओके नट द्याट ओके यसरी यो एउटा सिम्पल डिजाइन तयार पार्नु छ होइन सकिन्छ बनाउन ओके keep watching keep practice thank you